नेपाली काङ्ग्रेसको आसन्न चौधौँ अधिवेशनको सन्दर्भ पारेर मैले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा औपचारिक रूपमा आदिवासी जनजाति कोटाबाट लड्ने निर्णय गरे पश्चात आयोजित यो उम्मेदवारी घोषणा कार्यक्रममा सहभागी हुनु पाल्नुभएका मेरा अग्रज नेपाली काङ्ग्रेस चितवनका निवर्तमान सभापति आदरणीय टेकप्रसाद प्रसाद गुरुङज्यू नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति मेरा अभिभावक आदरणीय कृष्णलाल सापकोटाज्यू नेपाली कांग्रेस चितवनका पूर्व सभापति मेरा अभिभावक आदरणीय तोपमान सिंह गुरूङज्यू मञ्चमा रहनुभएका बागमती प्रदेशका माननीय बलराम पौडेलज्यू पार्टीका जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू पार्टीका क्षेत्रीय सभापति नै क्षेत्रका क्षेत्रीय सभापतिज्यूहरू भर्खरै मात्र नवनिर्वाचित भएर आउनुभएका पार्टीका महाधिवेशन प्रतिनिधिज्यूहरू प्रदेश सभापतिज्यूहरू नगर सभापतिज्यूहरू प्रदेश अधिवेशन प्रतिनिधिज्यूहरू जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरू पार्टीका क्षेत्रीय नगर वडा सबै तहका सभापति एवं पदाधिकारी एवं सदस्य सम्पूर्ण साथीहरू र यो कार्यक्रममा सहभागी हुनको लागि नेपाली काङ्ग्रेसको आसन्न चौधौँ अधिवेशनमा मलाई ऊर्जा प्रदान गर्नको लागि त्यहाँ यो कार्यक्रममा सहभागी हुन पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म जय नेपालको अभिवादन टक्राउन चाहन्छु स्वीकार्नुहोस् जय नेपाल प्रारम्भमै तपाईँहरूले ब्यानरबाटै बुझिसक्नु भएको छ ब्यानरबाटै तपाईँहरूले अध्ययन गरिसक्नु भएको छ यो नेपाली काङ्ग्रेसको राजनीतिक यात्रामा लाग्दै गर्दा अघि केही प्रोरफाइलहरू बजेको छ म सबैभन्दा पहिला सम्झन चाहन्छु कि चितवनको लोकतान्त्रिक आन्दोलनमा दुई हजार सत्र सालको पौषेके गते पश्चात तत्कालीन राजा महेन्द्रले बिपी कोइरालालाई ला गलत्याएर सत्ताबाट निकाले पश्चात पञ्चायती व्यवस्थाको सुरुवातदेखि दुई हजार छयालिस सालको जनआन्दोलन अगाडि शहादत प्राप्त गर्ने कङ्ग्रेसको नेतृत्वमा भएको आन्दोलनमा शहादत प्राप्त गर्ने जगत प्रकाश जङसा हरिप्रसाद गुरुङ लालध्वज गुरुङ हिमान सिंह गुरुङ बुद्ध सिंह राणा लगायत दुई हजार छयालिस साल काङ्ग्रेसका सर्वोच्च कमान्डर गणेशमान सिंहको कमान्डमा भएको दुई हजार छ्यालिस सालको आन्दोलनमा शादत प्राप्त गर्ने गणेश पौडेल राजेश बानिया बलराम पौडेल र दुई हजार बैसठी त्रिसाठीको आन्दोलनमा स्वर्गीय गिरिजा प्रसाद कोइर्लाको कमान्डमा भएको आन्दोलनमा शादत प्राप्त गर्ने तुलसी छेत्रीप्रति सम्मान प्रकट गर्न चाहन्छु <चाहिणा> सम्मान प्रकट गर्दै गर्दा लोकतान्त्रिक आन्दोलनमा लागे बापत काङ्ग्रेस भए बापत चितवनमा हत्या तत्कालीन माओवादीद्वारा हत्या गरिएका म रत्नगर पिठुवाका कृष्णबहादुर कुवर र जगतपुरका वेगानन्द गिरीप्रति म सम्मान र सम्झन उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु यसरी नै सम्मान प्रकट गर्दै गर्दा लोकतान्त्रिक आन्दोलनमा धेरै अङ्गभङ्ग भएका छन् म ती सबै अङ्गभङ्ग भएका लोकतान्त्रिक आन्दोलनका योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु उहाँहरूप्रति सम्मान प्रकट गर्दै गर्दा मैले आज नेपाली काङ्ग्रेस चितवनको तर्फबाट मेरा अग्रजहरूलाई साची राखेर मैले मेरो उम्मेदवारी कसैको विरुद्धमा छैन मेरो उम्मेदवारी मैले पटक पटक विगतमा भन्ने गरेको थिएँ कि नेपाली काङ्ग्रेस चितवनको यत्रो लामो इतिहास यत्रो त्याग र समर्पणको इतिहास हामीले हरेक काङ्ग्रेसको नेतृत्वमा भएको आन्दोलनको अगुवाई हामी चितवन जिल्लाले गरेका छौँ हरेक आन्दोलनमा हामीले सहित प्राप्त गरेका छौँ तर काङ्ग्रेसको नेतृत्वमा केन्द्रीय नेतृत्वमा हामी पुग्न सकेनौँ त्यसका कमी कमजोरीका पाटाहरू अलग होलान् तर अब कमी कमजोरी केलाएर बस्ने बेला यो होइन यो बेला अब यतिखेर हामी सबै एक ढिक्का भएर चितवन जिल्लाबाट काङ्ग्रेसको नेतृत्वमा स्थापित हुनुपर्छ भन्ने मूल्य र मान्यताका साथ मैले अग्रजहरूसँग पनि परामर्श गरेर पार्टीका केन्द्रीय नेतृत्वहरूसँग पनि परामर्श गरेर अब नेपाली काङ्ग्रेसको केन्द्रीय अधिवेशनमा चितवनको पहुँच पुर्याउनु पर्छ भन्ने अठोटका साथ म विगत एक दुई वर्षदेखि निरन्तर यात्रामा थिएँ मैले यो सन्दर्भमा मेरा अग्रजहरू हुनुहुन्छ यहाँ पार्टीका अग्रज अग्रजहरूले पनि विभिन्न केन्द्रीय समितिको विभिन्न पोस्टमा उम्मेदवारीको घोषणा गर्नुभएको छ म तपाईँ सबै साथीहरूलाई साँची राखेर म इमान्दारपूर्वक भन्न चाहन्छु जसको सम्भावना छ मैले मेरा आदरणीय अग्रज केक प्रसाद गुरुङ यहीँ हुनुहुन्छ उहाँ केन्द्रीय सदस्यको उम्मेद्वार घोषणा गर्नुभएको छ रामकृष्ण घिम्रे केन्द्रीय सदस्यको उम्मेद्वार घोषणा गर्नुभएको छ मेरै सहपाठी सँगै गएको अधिवेशनमा प्रतिस्पर्धी थियौँ दिनेश कोइराला प्रकाश अधिकारी उहाँहरूले केन्द्रीय सदस्यको उम्मेद्वार घोषणा गर्नुभएको छ अन्य साथीहरू पनि आउनुहोला मेरो उम्मेदवारी कसैको विरुद्धमा छैन मेरो उम्मेदवारी हातेमालो गर्ने सङ्कल्प गर्ने चितवनको जो जहाँबाट लडे पनि भोट हाल्न मिल्छ एकले अर्कालाई भोट हाल्ने र चितवनमा सधैँ ठगिएको चितवनलाई यो चोटि केन्द्रीय सदस्य समितिमा स्थापित गर्नुपर्छ भन्ने मूल्य र मान्यता बोकेर हिँडेको छु मैले अग्रजरलाई आग्रह गर्न चाहन्छु मैले पटक पटक भनेको छु कि आज मैले उम्मेदवारी घोषणा गर्दै गर्दा म आदिवासी जनजातितर्फको आठवटा केन्द्रीय सदस्य त्यो क्लस्टरबाट जाने केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी रहेको छ यो भन्दै गर्दा यहाँबाट दुईजना तिनजना पऱ्यो भने पनि केही फरक पर्दैन दुईजना तिनजना पर्यो भने पनि हामी चितवनका सबैले सबैलाई भोट हाल्ने पद्धति र बानी बसालौँ विगतका कमी का कमजोरीलाई सम्झेर होइन विगतको दिनलाई अब बिर्सेर नयाँ सङ्कल्पका साथ हामी अगाडि बढ्नुपर्छ म अहिले यतिखेर हामी जिल्ला अधिवेशनको पूर्व तयारी अवस्थामा छौँ यहाँ कतिपय साथीलाई भ्रम हुन सक्छ कतिपय साथीलाई अन्यलता पनि हुनसक्छ हिजोको नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको बैठकले हामीले नौ गतेको जिल्ला कार्य समितिको बैठकले दस र एघार गते कुनै पनि अवस्थामा जिल्ला अधिवेशन गर्न सहज थिएन तपाईँहरूलाई लाग्न सक्छ जिल्ला सभापतिले नियत राख्यो जिल्ला सभापतिले गलत दृष्टिकोणले यो अधिवेशनलाई दायाँ बायाँ गर्ने सोच राख्यो भनेर रा तपाईँहरूको बिचमा भ्रम पनि फैलाइएको हुनसक्छ म निवेदन गर्न चाहन्छु म आफू स्वयं जिल्ला सभापतिको उम्मेद्वारबाट चार वर्ष अगाडि मैले घोषणा गरेको थिएँ म अब दोहोऱ्याएर जिल्ला सभापति होइन भनेर मैले घोषणा गरेको थिएँ त्यसैले मलाई यहाँ कुनै चलखेल दायाँ बायाँ केही पनि गर्नु छैन हामी सबैले बुझ्यौँ दस गते यदि नोमिनेसन राखेको भए के उम्मेदवारी दर्ता गर्नु सम्भव थियो म स्वयं नौ गते आ, को जिल्ला कार्य समितिको बैठक पश्चात दस गते म काठमाडौँ जाँदै गर्दा मेरो यात्रा आँपारीमा गएर दस घन्टा रोकिएको छ पूर्व चितवन जाने साथीहरू पाँच सात घन्टा लगाएर टाढीबाट भरतपुर आउने भरतपुरबाट टाढी जाने सम्भावना न्यूनतम सात घन्टासम्म लागेको छ त्यसैले त्यो दिन उम्मेदवारी सम्भव थिएन त्यसैले आज तपाईँहरूको बिचमा भ्रम सिर्जना आउन सक्छ म निवेदन गर्न चाहन्छु हामी हिजो मात्र जिल्ला कार्य समितिको बैठकले तत्काल नोमिनेसन लिने र तत्काल निर्वाचनको मिति घोषणा गर्नलाई हामीले केन्द्रीय निर्वाचन प्रतिनिधिलाई का जिल्ला कार्य समितिको सर्वसम्मत निर्णयले हामीले परिपत्र गरिसकेका छौँ म निवेदन गर्न चाहन्छु त्यसैले म सबै साथीहरूलाई मेरो यहाँ जिल्ला सभापति जितनारायण शेषको कसलाई समर्थन होला के होला मैले कसैलाई पनि म आग्रह गर्न चाहन्छु मेरो उद्देश्य भनेको चितवन जिल्लाको अधिवेशन निष्पक्ष ढङ्गबाट शान्तिपूर्वक ढङ्गबाट जसरी आज अन्ठानब्बेवटाको वडा अधिवेशनहरू निष्पक्ष ढङ्गबाट भएका छन् सातवटा पालिकाको अधिवेशनहरू निष्पक्ष ढङ्गबाट भएका छन् छवटा प्रदेश र तिनवटा क्षेत्रीय अधिवेशनहरू जसरी सर्वसम्म एउटा सम्मत नभएर या त सर्वसम्मत या त निर्वाचनको माध्यमद्वारा सहज ढङ्गले भएको छन् आगामी जिल्ला अधिवेशन पनि सहज ढङ्गबाट सम्पन्न गर्नुपर्ने दायित्व मेरो छ त्यो जिम्मेवारीबाट जितनारायण शेष भाग्ने मान्छे होइन जितनारायण शेषको खुट्टा एउटा कमजोर छैन म तपाईँ सबै साथीहरूलाई विश्वस्त रहन आग्रह गर्न चाहन्छु म यति भन्दै गर्दा मैले केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदै गर्दा मैले आग्रह गरेँ कि मैले चितवन जिल्लामा केन्द्रीय सदस्य हुन लायक जितनारायण श्रेष्ठ मात्र होइन जितनारायण श्रेष्ठ मात्र लायक छ भनेर म दावी गर्दिनँ मेरा अग्रजहरू अत्यन्त सम्मानित अग्रजहरू पटक पटक काङ्ग्रेस जन्मेको पचहत्तर वर्ष भयो तर चितवनको इतिहासमा पचहत्तर वर्ष यत्र परिपक्व भएको काङ्ग्रेसको आजसम्म केन्द्रीय समितिमा हाम्रो पहुँच नपुग्नु केन्द्रीय समितिको माइनेटमा फुल केन्द्रीय सदस्य भनेर लेख्न नपाउनु हामी सबैको लागि एउटा दुर्भाग्यको विषय थियो हामी सबैको लागि लज्जाको विषय थियो चितवनले हरेक आन्दोलनमा नेतृत्व गरेको छ दुई हजार सत्र सालको राजा महेन्द्रको कदम पछाडि हामीले यत्रो शहीदहरू जन्माएका छौँ दुई हजार छत्तिस सालको जनमत सङ्ग्रहमा हामीले बहुदललाई निर्दलभन्दा आठ हजार मत धेरै दिलाएर ल्याउने आदरणीय कृष्णलाल सापकोटा टेकप्रसाद गुरुङ तोप सिंह गुरुङहरू यही हुनुहुन्छ छयालिस सालको आन्दोलनमा काङ्ग्रेसको कमान्डमा गणेशमान सिंहको आन्दोलनमा भएको नेतृत्वमा भएको आन्दोलनमा पहिलो शहीद जन्माउने जिल्ला चितौँ बैसठी त्रिसठीको आन्दोलनमा हाम्रा स्वर्गीय कमान्डर प्रसाद कोर्लाको कमानमा भएको आन्दोलनमा शहीद जन्माउने जिल्ला तुलसी छेत्री त्यसैले हामीले काङ्ग्रेसले यत्रो अनवरत चितवनले निरन्तर चितवन काङ्ग्रेसले केन्द्रीय काङ्ग्रेसलाई यत्रो ठुलो सहयोग गरेको छ त्यो बापत हामी केन्द्रीय समितिमा पुग्न सकेनौँ त्यसैले यो चोटि हामी सबै एक ढिक्का भएर कसैले कसैलाई माइनस गरेर होइन म यही मञ्चबाट तमाम चितवनका साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु मलाई धेरै साथीहरूले चितवनमा उम्मेदवारी घोषणा गरेर केही पनि हुँदैन यहाँ राष्ट्रिय मिडिया पनि आउँदैन रिपोर्टर्स क्लबमा गएर काठमाडौँ घोषणा गर्नुपर्छ उम्मेदवारी काठमाडौँमा साथीहरू जति सकिन्छ लगेर उम्मेदवारी घोषणा गरौँ भन्नुभएको तर मेरो मनले मानेन किनकि म मा यही चितवनको माटोमा जन्मेको यही चितवनको माटोमा खेलेको यही चितवनको माटोमा हुर्केको तमाम साथीहरूलाई साँची राखेर मैले केही कुरा भन्नु छ त्यसैले म मेरो उम्मेदवारी चितवनमै घोषणा गर्छु भनेर मैले एउटा विश्वास लिएको थिएँ त्यसैले मैले आज यही चितवनमै मैले उम्मेदवारी घोषणा गर्न चाहेँ म तपाईँ सबै साथीहरू जसले मलाई आशीर्वाद दिनुभएका अग्रजहरू हुनुहुन्छ तपाईँ सबै साथीहरू जसले मलाई हर पल सहयोग गर्नुभएको छ जित नारायण श्रेष्ठ काङ्ग्रेस चितवनको सभापति बन्ने बेलामा मलाई कुनै पद चाहिँ भनेर त्याग गर्ने मेरा कैयौँ अग्रजहरू यही मञ्चमा हुनुहुन्छ जित नारायण श्रेष्ठ चितवन काङ्ग्रेसको सभापति बन्दै गर्दा मलाई कुनै जिल्ला सदस्य चाहिँदैन भनेर त्याग गर्ने कयौँ अग्रज साथीहरू यो अगाडि हुनुहुन्छ त्यसैले म तपाईँ साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु चाहे जुनसुकै टिममा परोस् चाहे जुनसुकै ग्रुप समूहमा परोस् पार्टीको आन्तरिक जीवनमा ग्रुप समूहहरू हुन्छन् मन मिल्ने साथीहरूको ग्रुप समूह हुन्छन् तर म तपाईँ सबै साथीलाई विश्वास दिलाउन चाहन्छु जितनारायण श्रेष्ठ केन्द्रीय सदस्य लड्दै गर्दा आफूलाई भोट माग्छ कुनै साथीलाई हराऊ भन्ने अभियानमा लाग्दैन म तपाईँ सबै साथीहरूलाई साक्षी राखेर आग्रह गर्न चाहन्छु त्यसैले म तपाईँ सबै साथीहरूलाई विश्वास पनि दिलाउन चाहन्छु जितनारायण शेष्ठको उम्मेदवारी किन जितनारायण श्रेष्ठ जिल्ला सभापति भएको नाताले मात्रै म मा केन्द्रीय सदस्यको उम्मेदवारी हुन खोजेको होइन देशभरिका साथीहरूसँग सम्पर्क समन्वय भइराखेको छु विदेशमा रहने साथीहरूले भनिराख्नु भएको छ बधाई र शुभकामना दिइराख्नु भएको छ तपाईँ अगाडि बढ्नुहोस् तपाईँ दार्जिलिङको यात्रामा तपाईँको पृष्ठभूमिले तपाईँलाई साथ दिएको छ तपाईँको परिवारले साथ दिएको छ तपाईँको जिल्लाले साथ दिएको छ तपाईँका सबै साथीहरूले साथ दिएको अवस्थामा तपाईँ केन्द्रीय समितिमा लड्नुहोस् भनेर उहाँहरूको जुन एउटा मनोबल दिनुभएको छ त्यही मनोबललाई साँची राखेर आज यतिका साथीहरू म विश्वास तपाईँहरूले जुन विश्वास गर्नुभएको छ कि जितनारायण श्रेष्ठले उम्मेदवारी घोषणा गर्दैछ भन्दा आज जुन सङ्कल्पका साथ तपाईँहरू आउनुभएको छ म तपाईँ सबै साथीहरूलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूले गरेको विश्वास घामा विश्वासघात हुने काम जित नारायण शेठले पी गर्ने छैन म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु म आज सम्झन चाहन्छु मेरा स्वर्गीय हजुरबुवा हर्कबहादुर श्रेष्ठ मेरा स्वर्गीय पिताजी बलबहादुर श्रेष्ठलाई सम्झन चाहन्छु उहाँहरूको राजनीतिक प्रेरणाले उहाँहरूले सिकाएको बाटो उहाँहरूले मलाई अविच्छिन्न सिकाउनु भयो राजनीतिमा सुखद बाटो होइन राजनीति अप्ठ्यारो बाटो राजनीतिको बाटोमा हजारौँ यात्रामा काँडाहरू भेटिन्छन् त्यो काँडाहरूलाई पन्छाएर हिँड्नु नै राजनीतिक सफलता हो मेरो हजुरबुवा र स्वर्गीय पिताजीले सिकाएको बाटो यही हो त्यसैले म तपाईँ सबै साथीलाई आग्रह गर्न चाहन्छु जितनारायण श्रेष्ठ केन्द्रीय सदस्यको उम्मेदवारी हुँदै गर्दा भोलि केन्द्रीय सदस्य बन्ला नबन्ला उम्मेद्वार मात्रै पनि हुन हुनसक्ला तर जितनारायण शेठले चितवनमा आगामी निर्वाचनमा चितवनमा काङ्ग्रेसको पहुँच हामी केन्द्रमा नपुग्दा केन्द्रमा बस्ने मा मान्छेहरूले दायाँ बायाँ गर्न थाले केन्द्रमा बस्ने मान्छेहरूले चितवनलाई जे गर्दै पनि हुन्छ भन्ने सोच राखे त्यो सोचको विरुद्ध चितवनको कमसेकम केन्द्रीय समितिमा हाम्रो पहुँच पुग्यो भने भोलि हस्याडामा भोट हाल्नु नपर्ला भोलि सूर्यमा भोट हाल्नु नपर्ला भन्नको लागि पनि केन्द्रीय समितिमा हाम्रो पहुँच जरुरी रह्यो त्यसैले म निवेदन गर्न चाहन्छु म भोलि कुनै तहमा केन्द्रीय सदस्य हौ नहुँ भोलिका स्थानीय सङ्घीय पारदर्शिक निर्वाचनमा भोलि म सांसदको टिकट पाऊँ नपाऊँ तर म तपाईँ सबै साथीलाई साक्षी राखेर रा। मञ्चमा रहेका अग्रज नेताहरूलाई साक्षी राखेर रा। अग्रजहरूलाई आग्रह गर्न चाहन्छु कि जितनारायण श्रेष्ठको रगतमा काङ्ग्रेस छ जितनारायण श्रेष्ठको हरेक यात्रामा काङ्ग्रेस छ काङ्ग्रेसलाई घाटा हुने काम भोलि जित्ना जितनाले टिकट पाएन भनेर दायाँ बायाँ गर्ने सोच कहीँ कतै राखेको छैन जसले रुखको चिन्ह लिएर टिकट लिएर आउँछ त्यही जिता मा। मान्छेलाई जिताउने सङ्कल्प पनि म यही मञ्चबाट आग्रह गर्न चाहन्छु म यति निवेदन गर्दै गर्दा म आज सम्झाउन चाहन्छु कि आज हामी राजनीतिक यात्रामा धेरै युवा साथीहरू जोडिनु भएको छ धेरै साथीहरूको भरोसाको केन्द्र काङ्ग्रेस बनेको छ आज धेरै परिपक्व अभिभावकहरू लक्ष्मण अधिकारी जस्ता एकानब्बे वर्षका बुवादेखि भर्खरका युवाहरू काङ्ग्रेसको प्रतिनिधि बनेर भएको छ बिस एक्काइस वर्षको युवादेखि नब्बे वर्षका बुवासम्म जोडिनु भएको छ काङ्ग्रेसमा त्यसैले यो यात्रालाई सँगसँगै जोड्ने क्रममा मेरो उम्मेदवारी केन्द्रमा रहँदै गर्दा म तपाईँ सबै साथीहरूलाई विश्वास र भरोसा दिलाउन चाहन्छु कि तपाईँहरू चितौन नरहँदै गर्दा यो चितवन आफैमा चितवन मात्र होइन यो चितवन एउटा जिल्ला मात्र होइन यो चितवनलाई हिजो छयाौँ जिल्ला भन्ने गर्छ आज अठहत्तरौँ जिल्ला भन्यो होला कि आज चितवनबाट केन्द्रीय सदस्य लड्दै गर्दा म तपाईँ सबै साथीलाई आग्रह गर्न चाहन्छु कि यो उम्मेदवारी जित नारायण श्रेष्ठको होइन यो उम्मेदवारी हामी सबैको हो भनेर तपाईँहरूको साथ र सहयोग हुने कुरामा मैले विश्वास लिएको छु आज देशभरिका साथीहरूलाई तपाई तपाई तपाईँहरूले जित नारायण श्रेष्ठ तपाईँका भाइ तपाईँका छोरा तपाईँका साथी तपाईँका एउटा मित्रको हिसाबले पनि तपाईँहरूको म कतिपय मेरा अभिभावकहरू हुनुहुन्छ कतिपय साथीहरू हुनुहुन्छ कतिपयको दाई हुनुहुन्छ यो जितना हो जितना यो जितनारायण श्रेष्ठको उम्मेद्वारलाई मेरै उम्मेदवारी हो भनेर जितनारायण श्रेष्ठको उम्मेद्वारलाई म आफै लडेको हो भन्ठानेर यो आठ दस दिनको यात्रामा तपाईँहरूको साथ सहयोग र विश्वास लिएको छु र म अन्त्यमा मैले लामो आज बोल्नु छैन म सबै <laughs> अग्रजहरूलाई साँची राखेर मलाई काङ्ग्रेस बनाउने मेरा बुवालाई काङ्ग्रेस बनाउने अभिभावकहरू यही मञ्चमा आउनुहुन्छ त्यसैले मैले यहाँ ठुलो कुरा गर्न सक्दैन त्यसैले म अग्रजहरूलाई साँची राखेर भन्न चाहन्छु कि तपाईँले देखाएको बाटो तपाईँहरूले देखाएको यात्रामा अविचलित भएर काङ्ग्रेसमा निरन्तर जितनारायण शेष अविचलित यात्री हो यो यात्रीलाई डुङ्गाबाट डुङ्गाबाट तार्ने अथवा डुङ्गामै राख्ने जो जिम्मा तपाईँहरूको हातमा सुम्पदै वा तपाईँ सबै साथीहरूको साथ सहयोग र अग्रजहरूको आशीर्वादको एउटा आशा राख्दै म पूर्ण रूपमा विश्वस्त छु कि चितवन यो दुई हजार अठहत्तर सालमा हुने काङ्ग्रेसको चौधौँ अधिवेशनमा रित्तो हात फर्केर चितवन फर्किँदैन यति कुरा विश्वास दिलाउँदै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु धन्यवाद जय नेपाल